ल ठिक छ, अलाउ भयो है, रेकर्ड सुरु भइसक्यो। मैले ब्रोकरको कुरा गर्दाखेरि मैले ब्रोकरका केही कन्डिसन्सहरू सम्बन्धी मैले रुल 36 स्क्रिनमा पनि देख्न सक्छौ। रुल 36 मा चाहिँ कन्डिसन्सहरू त्यहाँ लेखेको छ ब्रोकर हुनको लागि के कन्डिसनहरू। कन्डिसन हो, क्वालिफिकेसन भन्दा पनि मैले कन्डिसन भन्छु। यो कन्डिसन्सहरू चाहिँ ब्रोकर हुनको लागि आवश्यक छ। कम्पनीको लागि एउटा कन्डिसन हुन्छ क्वालिफिकेसन भन्दा पनि है। सो हुन त यहाँ क्वालिफिकेसन भन्ने शब्द युज गरेको छ। त्यो क्वालिफिकेसन भन्ने शब्द लले युज गरेको शब्द होइन है। ओके, फलोइङ टर्म्स एन्ड कन्डिसन्स पुरा हुनुपर्छ भने हो। यो सरले चाहिँ हेडिङ गर्दाखेरि चाहिँ क्वालिफिकेसन भनेर लेख्नु भएको छ, which is inappropriate in this case है त। सो अब अप्लाई गर्दाखेरि के गर्नु पर्यो भन्दा त्यही एउटा फर्म भर्ने, इन्सुरेन्स बोर्डलाई लगेर त्यो फर्म बुझाउने हैन। अनि त्यस पछाडि कम्पनी हो भने कम्पनीको चाहिँ दर्ता भएको लेटरहरू लगेर बुझाउने हैन। अनि त्यसपछि तिम्रो एमओएमा चाहिँ हामी ब्रोकरको रूपमा काम गर्न चाहन्छौँ भनेर लेखे आउनु पर्यो। तिम्रो आर्टिकल अफ एसोसिएसनमा त्यस्तै कुराहरू गरे आउनु पर्यो हैन। यी यावत कुराहरू त छँदै छन् राइट। एउटा कम्पनीले चाहिँ लानुपर्ने डकुमेन्ट्सको कुरा गर्दाखेरि तिमीले सधैँभरि त्यही कुरालाई रिपिट गर्न सक्छौ। उसको एमओए, उसको एओए, उसका प्रमोटर डाइरेक्टरहरूको बिचमा एग्रिमेन्ट छ भने त्यो एग्रिमेन्ट है, यस्ता कुराहरू चाहिँ पढ्दा पढ्दै यो पुरै ल पढ्दा पढ्दै याद पनि हुन्छ। त्यही भएर त्यसमा धेरै आत्तिनु पर्दैन। जस्ट अहिले कुरा गर्यो भने यसले चाहिँ के भन्छ, कुनै पनि कम्पनी मैले त्यहाँ पढेँ, अहिले मैले सेक्सन 30B को सबसेक्सन 2 पढ्दैछु है त। के लेखेको छ, आफ्टर रिसिभिङ एन एप्लिकेसन पर्सुएन्ट टु सबसेक्सन 1, अब सबसेक्सन 1 मा एप्लिकेसन दे भन्ने कुराहरू छ। द बोर्ड शैल मेक नेसेसरी इन्क्वायरी upon the application if he is qualified to get the license. So यहाँ he भन्ने जुन शब्द युज गरेको छ, यो he लाई त्यो पछाडिबाट कपी पेस्ट गरे वर्ड हो। if the company लेखा he को ठाउँमा if the company is qualified to get the license। अब यहाँ माथि तिमीले एप्लिकेसन टु बोर्ड भनेर लेखा छ नि, एप्लिकेसन टु बोर्ड भनेर लेखेपछि एनी पर्सन डिजायर्स टु वर्क एज अ ब्रोकर भनेर सुरु गरेको छ। अनि तल टर्म्स एन्ड कन्डिसन्समा इट शुड बी अ कर्पोरेट बडी भनेर भनेको छ है। सो त्यो कारणले गर्दाखेरि अलिकति यो कानुन लेख्दै गर्दाखेरि यो कानुनमा मिसम्याच भइरहेछ। कन्डिसन तल गएर एउटा कन्डिसन लेखिसकेको छ कर्पोरेट बडी हुनुपर्छ भनेर, माथि एनी पर्सन डिजायर्स टु वर्क एज अ ब्रोकर भनेर भनेको छ। अब यो किन यस्तो भयो त भन्दाखेरि यसको पछाडि एउटा लजिक चाहिँ हुन सक्छ। जबकि यस्तो नहुनु पर्ने थियो। कुनै पनि व्यक्तिले ब्रोकरको रूपमा काम गर्नु पर्यो भने उनीहरूले जस्तो अब कम्पनी पनि त एकजना व्यक्तिले खोल्ने हो नि त, इन्डिभिजुअलले खोल्ने हो नि त हैन। त्यो कारणले गर्दाखेरि कुनै पनि व्यक्ति जो इन्डिभिजुअल हो उसलाई ब्रोकरको रूपमा काम गर्न मन छ भने उसले इन्डिभिजुअली काम गर्न सक्दैन, कम्पनी खोलेर काम गर्नुपर्छ। यो अर्थमा चाहिँ माथि एनी पर्सन डिजायर्स टु वर्क एज अ ब्रोकर भनेर त्यसलाई त्यसरी लिन सकियो। तर ब्रोकर मस्ट बी अ कम्पनी है। ओके, नाउ त्यस पछाडि तल चाहिँ ही अब के लेखेको छ, इफ ही इज क्वालिफाइड टु गेट द लाइसेन्स भनेर भनेको छ। इफ ही इज भन्दा पनि उसले चाहिँ टर्म्स एन्ड कन्डिसन्स चाहिँ पुरा गर्यो भने भनेर भन्नु पर्यो। द बोर्ड शैल प्रोवाइड लाइसेन्स अफ अ ब्रोकर टु एप्लिकेन्ट इन्फर्म एज। अब त्यस पछाडि सबै कुरा भयो, भेरिफाई भयो, सब ठिक छ भने बोर्डले लाइसेन्स दिन्छ, ठिक छैन भने बोर्डले लाइसेन्स दिँदैन। लाइसेन्स नदिएपछि किन लाइसेन्स नदिने त भन्ने कुराको रिजन सहित एउटा लेटर पनि दिन्छ। त्यही अघिकै सेक्सन्सहरूलाई चाहिँ हामी यहाँ रिपिटेड जस्तो गरिदेख्न सक्छौँ। सेक्सन 30B2 र सेक्सन 30B1 एकचोटि आफ्नो लेभलबाट सर पढ। अनि त्यस पछाडि हामी क्वालिफिकेसनमा जान्छौँ। ल यो पढिसके पछाडि हामी रुल 30C मा जाउँ। रुल 30C इज फर द टर्म्स एन्ड कन्डिसन्स है। पहिलो शर्त ब्रोकर बन्नको लागि, ब्रोकरको लाइसेन्स लिनको लागि यसले के भन्छ, ब्रोकरको लाइसेन्स लिनको लागि कुनै पनि व्यक्तिले यी शर्तहरू पुरा गर्नुपर्छ भन्छ। एउटा त
it shall have recognized as a corporate body pursuant to prevailing law. That means यसलाई चाहिँ एउटा कर्पोरेट बडीको रूपमा दर्ता गरिया हुनुपर्छ भनेर भन्छ। कर्पोरेट बडी भनेको यहाँ कम्पनी बुझ्नु, कम्पनीज एक्ट अन्तर्गत त्यो दर्ता भएको हुनुपर्छ पहिलो त। दोस्रो, उसको अथोराइज क्यापिटल बोर्डले प्रोभाइड गरे अनुसार हुनुपर्छ। द्याट मिन्स बोर्डले जति प्रेस्क्राइब गरेको छ अथोराइज क्यापिटल है, जस्तो के हुन्छ भन्दाखेरि जस्तो प्राइभेट कम्पनी मैले खोलेँ, प्राइभेट कम्पनी त सुरुवात 1 लाखबाट हुन सक्छ नि त, हो कि हैन? तर त्यतिले पुग्दैन। त्यही भएर प्राइभेट कम्पनी भए तापनि उसको क्यापिटल चाहिँ अलिकति हाई हुनुपर्छ, अलिकति माथि हुनुपर्छ, जो बोर्डले नै स्पेसिफिक कम्पनी खोल्दै गर्दाखेरि चाहिँ डिसाइड गर्न सक्छ भनेर भन्छ। त्यसपछि चाहिँ या बोर्डले त्योसँग सम्बन्धित गाइडलाइन्सहरु इस्यु गर्न सक्छ भनेर भन्छ। अनि अर्को सी नम्बर पोइन्टमा गएर के भन्छ त भन्दा अब जति क्यापिटल बोर्डले चाहिँ अथोराइज क्यापिटलको कुरा गर्छ, अथोराइज क्यापिटल भनेर अन्डरलाइन जहाँ कतिले पेड अफ क्यापिटल लेख्छ त्यो चाहिँ गलत हुन्छ है। सो अथोराइज क्यापिटल चाहिँ अन्डरलाइन गरेर बोर्डले अथोराइज क्यापिटल प्रेस्क्राइब गर्ने हो है। सो अब त्यसपछि चाहिँ अथोराइज क्यापिटल जति छ त्यसको 25% फेरि कुनै एउटा ब्याङ्कको फिक्स्ड डिपोजिट एकाउन्टमा राख्नुपर्छ छुट्याएर, ताकि त्यो इमर्जेन्सी सिचुएसनमा काम लागोस् है। फ्युचरमा कुनै फ्रडुलेन्ट एक्टिभिटी भएको छ भने त्यहाँबाट ब्याङ्कले दिँदैन वापस हैन, पर्मिसन लिएर मात्र ब्याङ्कले पैसा दिने हो। र ब्याङ्कको कुनै फिक्स्ड डिपोजिट एकाउन्टमा राखिसकेपछि त्यो त्यहाँ भनेर ब्याङ्कले कति बेला मात्रै त्यो पैसा रिलिज गर्न दिन्छ भन्दा जति बेला बोर्डले त्यसको पर्मिसन दिन्छ। त्यही भएर त्यो पैसा त्यहाँनिर सिज भएर बस्नु भयो। यो पैसा इमर्जेन्सी सिचुएसनमा मात्रै पोलिसी होल्डरलाई बचाउनको लागि मात्रै काम आउँछ यदि ब्रोकरले कुनै फ्रडुलेन्ट एक्टिभिटी गरेको छ भने। नाउ डी नम्बर पोइन्ट, यो पनि ख्याल गर्ने 25% अफ अथोराइज्ड क्यापिटल है। ओके, नाउ डी नम्बर पोइन्ट, द पर्सन वर्किङ इन द क्यापेसिटी अफ जीएम। अब त्यो संस्थाभित्र जुन काम गर्ने व्यक्तिहरू छन् ती व्यक्तिहरूमध्ये जसले जीएम को पोस्टमा राखेको छ अथवा एमडी को पोस्टमा राखेको छ, त्यो एमडी या जीएम को पोस्टमा काम गर्ने व्यक्तिको एक्सपिरियन्स चाहिँ 15 वर्षको हुनुपर्छ भन्छ। यो भनेको धेरै लामो समयसम्म इन्सुरेन्स बिजनेसको एक्सपिरियन्स भएको मान्छे। इन्सुरेन्स बिजनेसको एक्सपिरियन्स भनेको के त भन्दा उसले इन्सुरेन्स बिजनेस चला होला या कुनै इन्सुरेन्स बिजनेसमा एउटा अफिसर लेभल भन्दा माथि उसले चाहिँ एउटा म्यानेजिङ पोस्टमा अथवा त्यस्तो खालको पोस्टमा चाहिँ काम गरे होला है। हो, त्यस्तो लामो 15 वर्षको लामो एक्सपिरियन्स भएको मान्छे चाहिँ यो ब्रोकरको चाहिँ के हुनुपर्छ, जनरल म्यानेजर हुनुपर्छ या एमडी हुनुपर्छ भनेर तिमीले अर्को शब्द एमडी हुनुपर्छ भनेर लेख्दछ। त्यो भने के त भन्दाखेरि डाइरेक्टरशिप पदमा हुनु पर्यो, संस्थालाई सञ्चालन गर्ने पदमा हुनु पर्यो है त। And the last one are other conditions भन्छ, जो मेरो लागि खासै रेलेभेन्ट छैन, बट इट इज भेरी ओपन स्टेटमेन्ट। अरू शर्त बोर्डले चाह्यो भने राख्न सक्छ। सो त्यसरी 5वटा शर्तमध्ये 4वटा स्पेसिफिक शर्त तिमीले याद गर्नु पर्यो। पहिलो त कम्पनी, अर्को अथोराइज क्यापिटल बोर्डले भने अनुसार 25% अफ अथोराइज क्यापिटल कुनै ब्याङ्कको फिक्स्ड डिपोजिट एकाउन्टमा जम्मा हुनुपर्छ र त्यसको जनरल म्यानेजर 15 वर्ष एक्सपिरियन्स लिएको व्यक्ति हुनुपर्छ। यसरी चाहिँ 30C मा चाहिँ 4वटा कन्डिसन्स लेखेछ। यो कन्डिसन्सलाई क्विकली तिमीहरूले 30 सेकेन्ड लिएर याद गर। याद गरेपछि हामी अर्को सेक्सनमा जाऊँ। अब यहाँ तिमीले प्रश्न सोध्न सक्छौ। यहाँ प्रश्न छ भने सर जीएम को कर्पोरेट बडी भन्नाले जीएम अफ द कर्पोरेट बडी, जीएम अफ द कर्पोरेट भनेको संस्था सञ्चालन गर्ने माथि हेड एन्ड ब्रेन भनौँ न, संस्थाको एमडी म्यानेजिङ डाइरेक्टर है, जो ब्रोकर फर्म हो त्यो ब्रोकर फर्मको म्यानेजिङ डाइरेक्टरले इन्सुरेन्स बिजनेसमा अलरेडी काम गरे हुनुपर्छ के, अनि मात्र यता ब्रोकर खोल्न पाउँछ उसले। यदि इन्सुरेन्स कम्पनीमा काम गरेर 15-16 वर्षको एक्सपिरियन्स भइसकेको छ भने यता ब्रोकर संस्था खोल्न पाउने या ब्रोकर संस्थाको जीएम हुन पाउने, र जीएम भयो भने मात्रै त्यो ब्रोकरले ब्रोकरको रूपमा काम गर्न पाउँछ। यदि त्यस्तो व्यक्ति जीएम छैन भने त्यो ब्रोकर संस्थाले ब्रोकरको रूपमा काम गर्न पाउँदैन। अर्थ ब्रोकर संस्थाभित्र इन्सुरेन्स बिजनेसको एक्सपिरियन्स भएको मान्छे चाहिन्छ, नत्र भने त्यो ब्रोकर संस्था इन्सुरेन्स ब्रोकर संस्था होइन है। त्यसरी बुझौँ। कर्पोरेट बडी, सुन कर्पोरेट बडी भनेको हुन्छ लिटल मिनिङ चाहिँ कर्पोरेट बडी भनेपछि हामीले एनी अर्गनाइजेसन व्हिच इज रजिस्टर्ड भन्ने बुझ्छौँ हैन, त्यो लिटल मिनिङ हो। तर कानुनमा जनरली लमा युज गर्दाखेरि जहाँ कर्पोरेट बडी भनिन्छ त्यहाँ कर्पोरेट बडी भनिसकेपछि हामी चाहिँ कम्पनी बुझ्छौँ है। ओके, सो कम्पनीलाई चाहिँ यसरी जनरल अरू लजहरुमा है, जस्तो कम्पनी ल भित्रै अब कम्पनी भनेको के हो, कर्पोरेसन भनेको के हो, यताउता त्यो डेफिनेसन पढ्दाखेरि भइहाल्यो।
अदरवाइज कर्पोरेट बडी भनेपछि हामी जनरली कम्पनीले बुझ्छौँ। क्लज बी फेरि भनिदिनु न। क्लज बी को कुरा गर्दाखेरि क्लज बी ले के भन्छ, अथोराइज क्यापिटल भन्ने बुझाएको छैन तिमीले, मलाई त त्यो पनि थाहा छैन। प्रोभाइडेड दैट पछि provided that board shall determine the authorized capital by making a यसलाई चाहिँ अलिकति इलेबोरेट गरौँ। यसले के लेखेको छ, authorized capital मैले सुरुबाटै पढेँ, authorized capital of the corporate body shall be as specified by the board। authorized capital कति हुनु पर्यो, बोर्डले स्पेसिफाई गरे अनुसार। provided that the board shall determine the authorized capital by making the definite guideline। यसको अर्थ के हुन्छ त भन्दाखेरि बोर्डले अथोराइज क्यापिटल सँग सम्बन्धित डेफिनेट गाइडलाइन बनाएको छ भने त्यही गाइडलाइन फलो गर्ने भने हो। ओभरअलमा बोर्डले गाइडलाइन नै बनाएको छैन भने नर्मल कम्पनी ल अनुसार जति भनेको छ, जस्तो 1 लाख क्यापिटल बनाएको छ कम्पनीले त्यतिबाट सुरु गर्ने। तर बोर्डले अलरेडी बनाइसकेको छ, बनाउन त बोर्डले कानुनमा चाहिँ लेखिदिएको छ, बोर्डले अथोराइज क्यापिटल ब्रोकरको यति हुनुपर्छ भनेर कुनै एउटा गाइडलाइन तयार गरेको छ, त्यही गाइडलाइन फलो गर्ने भने सिम्पल हैन। ओके नाउ अब इसके बडा सिम्पली 3वटा व्यक्तिहरू थिए, त्यसको बारेमा हामीले चर्चा गर्यौं। अब यसको रिन्युअलको कुरा गर्दाखेरि रेजिस्ट्रेसनको लागि 25,000 या रिन्युअलको लागि पनि 25,000 रुपैयाँ नै लाग्छ। सर म अमाउन्ट भन्दै म धेरै त्यो शब्द वाइजको हैन, वेस्ट अफ टाइम। अनि त्यसपछि त्यसको रिन्युअल गर्दाखेरि त्यही 2 महिना र 4 महिनामा यसले छुट्याएको छ। त्यो पहिले 2 महिनामा 5,000 रुपैयाँ जति लाग्छ, त्यसपछि चाहिँ अलि महँगो छ यो, 200 रुपैयाँ पर डे को हिसाबले है। सो तिमीलाई फेरि त्यही अघिको क्वेशन रिन्यू गर्नु पर्यो भने ब्रोकरले असार 20 गतेसम्म कति तिर्नु पर्छ, मलाई छट क्विकली आन्सर देऊ त। 38,000। भेरी गुड सुदर्शन। 25,000 त्यो भइहाल्यो हैन। अनि त्यसपछि चाहिँ तपाईको 5,000 यो पछाडीको भयो है। अनि 200 पर डे 20 दिनको लागि तिमीले चाहिँ 38,000 भन्यौ। 200 पर डे 20 दिनको लागि कति हुन्छ, 4,000। इट इज टोटल 34,000 है। ओके ल मेरो विचारमा तिमीले बुझ्यौ होला है। यसमा चाहिँ अरु केही प्रश्न छ भने भन्नु है। 34,000 इज द आन्सर है त। इफ देयर इज एनी क्वेशन प्लिज, अदरवाइज वी क्यान मुभ अहेड। हुन त यसैको बारेमा अलिकति चर्चा पनि गर्न सक्छ। सेक्सन 31 42 यससँग रिलेटेड छ। 31 32 र 33। ल अब यो सकाउँ 31 32 33 सकाउँ, अनि त्यसपछि म तिमीहरुको क्वेशनको लागि वेट गर्छु एन्ड देन विल गो टु द नेक्स्ट टपिक है त। 31 को बारेमा मैले भनिसकेको छु। रिन्यू गर्ने भनेको चैत्र मसान्तसम्म हो है। हो त्यही कुरा चाहिँ सेक्सन 31 मा लेखेको छ। रिन्यू गर्ने चैत्र मसान्तसम्म हो र रिन्यू चैत्र मसान्तसम्म भएन भने एक्सटेन्सन हुन सक्छ। कति महिनासम्मलाई एक्सटेन्ड हुन सक्छ, 6 महिनासम्मलाई एक्सटेन्ड हुन सक्छ। तर एक्सटेन्सन गर्नको लागि एउटा रिजनेबल नोटिस दिएर मलाई चाहिँ यति समय चाहिन्छ भनेर, अथवा तिमी ढिलो आयो भने म यो कारणले ढिलो आयो भनेर एउटा रिजनेबल खबर चाहिँ दिनुपर्छ, एक्सप्लेनेसन चाहिँ दिनुपर्छ भनेर भन्छ। सो जुम गर स्क्रिनलाई। सेक्सन 31 ले के भन्यो, रिन्युअल चैत्र मसान्तसम्म हुनु पर्यो। सबैले हेर्ने बुकमा हैन, त्यहाँ हाइलाइट पनि गरेको छ। चाहे त्यो एजेन्ट सर्वेयर या ब्रोकरको जुनसुकै व्यक्तिको कुरा होस्, रिन्युअल चैत्र मसान्तसम्म हुनुपर्छ एउटा कुरा। र चैत्र भन्दा ढिलो गर्यो भने 6 महिनासम्म चाहिँ एक्सटेन्ड हुन सक्छ। 6 महिनासम्म हैन। त्यसको लागि तिमीले के गर्नु पर्यो त भन्दाखेरि रिजनेबल टाइम अथवा त्यो एउटा एक्सटेन्डेड टाइमको लागि एउटा रिजनेबल नोटिस चाहिँ दिनु पर्यो। यसले कसरी लेखेको छ त भन्दा म यो सर पढ्छु। यो सेकेन्ड वाला चाहिँ, इफ एनी इन्स्योरेन्स एजेन्ट सर्वेयर अर ब्रोकर has submitted an application to board, application दियो stating the ground for the inability to submit an application for the renewal of the license within the time prescribed in subsection 1। त्यो चैत्र महिना भित्र चाहिँ हामीले गर्न सक्दैनौं भनेर कसैले एप्लिकेसन दियो र if the board feels that the ground is reasonable may extend the time limit for the maximum period of 6 months by receiving the additional fees as prescribed भन्छ है। भनेपछि चैत्र भित्रै गएर for certain reason we could not submit the extension application भनेर भन्नु पर्यो। अनि हामीलाई चाहिँ यति समय चाहिन्छ भनेर भन्नु पर्यो र बोर्डले चाहिँ म्याक्सिमम एक्सटेन्ड गर्न सक्छ 6 महिना।
तर बोर्डले एक्सटेन्ड गरे पनि एडिसनल फिस जुन लिनुपर्ने जुन हामीले हरेक केसमा पढाएछौँ त्यो एडिसनल फिस त लिन्छ नै। त्यसका दुईटा क्याटेगोरी छन्, फर्स्ट 2 months र लास्ट 4 months भनेर। त्यही अनुसारले चाहिँ हामीले क्याल्कुलेट गर्छौँ। बडा सिम्पल त्यही कुरालाई चाहिँ यसले हुन त यो नलेखा भए पनि हामीले अगाडि बुझिसकेका हुन्थ्यौँ, तर सबैको लागि यो चैत्र मसान्तसम्म गर्नुपर्छ भनेर कुनै पनि सेक्सनमा लेखा छैन। त्यसको लागि स्पेसिफिक अलग सेक्सन बनाइदिया हो। 31(1) चाहिँ एजेन्ट, ब्रोकर र सर्वेलाई लिएर एकैचोटि कहिलेसम्म चाहिँ रिन्यू गर्ने भन्ने कुरालाई लेख्नको लागि चाहिँ यो सेक्सन तयार भएको छ। यो सेक्सनमा मैले केही नयाँ कुरो देखिनँ, एक्सेप्ट तिमीले याद गर्नुपर्छ चैत्र मसान्त त्यस पछाडिको +6 months है। ओके, नाउ सेक्सन 32 मा जाउँ। सेक्सन 32 लाई यो पनि इजी छ। मैले किन यो क्विकली लाँदैछु भन्दाखेरि बिकज दे आर भेरी इजी। तिमीले छुटिहाल्यो भने पनि तिमीले यसो सर पढ्दाखेरि मेरो एक्सप्लेनेसन धेरै नचाहिने सेक्सनमा हुनाले म त्यति धेरै यसमा अल्मलिन चाहिने, किन भन्दाखेरि समय एकदमै महत्त्वपूर्ण कुरा हो। सेक्सन 32 को कुरा गर्छु म। डिस्क्वालिफिकेसन अफ इन्सुरेन्स एजेन्ट, सर्वेयर अर ब्रोकर। डिस्क्वालिफिकेसनको कुरा गर्दा यी 6 वटा पोइन्ट, 5 वटा पोइन्ट छन्। बडा सामान्य कमनली रिपिट हुने पोइन्टहरू छन् यसमा। कुनै पनि व्यक्ति डिस्क्वालिफाई हुनको लागि यी पोइन्ट्सहरू चाहिँ जस्तो मेनली चाहिँ यदि त्यो कम्पिटिटिभ भएन भने भन्ने शब्द जुन हामीले कन्ट्र्याक्ट लमा युज गरेका छौँ, त्यही कम्पिटिटिभ भएन भने भन्ने शब्दहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ है। त्यो व्यक्ति कम्पिटिटिभ कति बेला नहोला, अथवा चाहिँ कति बेला चाहिँ हि इज नट कम्पिटिटिभ टु इन्टर इन्टु एन एग्रिमेन्ट, त्यो कन्ट्र्याक्ट लकै कुराहरूलाई याद गर्यो भने चाहिँ पुग्छ हामीलाई। र यही कुरा चाहिँ यहाँ हुन त अलिकति अपडेट भएको छैन, ल हुनुपर्ने हो। यहाँ चाहिँ के लेखेको छ, इफ ही हेज नट अटेन्ड द एज अफ 16 years भन्छ। यो पुरानो कन्ट्र्याक्ट लमा चाहिँ 16 वर्षलाई हामी 16 वर्ष नपुगेकोलाई हामी नाबालिग मान्थ्यौँ। अब 18 वर्ष नपुगेकोलाई हामी नाबालिग मान्छौँ, यानि कि माइनर भन्छौँ। यो ललाई अलिकति अपडेट हुन जरुरी छ, भएको छैन। वी आर एक्सपेक्टिङ सम अपडेट इन कमिङ इयर है। यो बजेट सेसन पछाडि जति पनि हुन त हाम्रो नेपालमा यो चाहिँ बस्नुपर्ने हो। यिनीहरूले सेसन्सहरू एकदम कम, संविधान सभाका अथवा हाम्रो संसदका सेसन्सहरू एकदम कम हुन्छन्, पार्लियामेन्ट्री सेसनहरू एकदम कम हुन्छन्। जति के अरे कन्स्टिट्युसनमा लेखा छ त्योभन्दा धेरै किन गर्ने हो र भन्ने तरिकाको सोच छ यिनीहरूको, जो एकदमै गलत छ। सेसन बसे पनि मान्छे नआउने, आए पनि मान्छे सुतिरहने, त्यस्तो खालको एकदमै जाँगरै नभएका नेताहरू हामीले पठाछौँ। यो हाम्रै गल्ती हो। यसलाई अपडेट चाहिँ गर्नुपर्ने हो, भएको छैन। लेट्स एक्सपेक्ट सम अपडेट है त। अहिले चाहिँ 16 नै मानेर चल्नु पर्यो। अनि अहिले हामी फेरि गाली गरिरहन्छौँ। प्रवेश पोखरेल जुनियरले फेरि गाली गर्यो, ठ्याक्कै मेरै भाषामा उसले भनौँ, ठिकै छ। बी इफ ही इज 14 वर्षमा एसएलसी पास भएर नि 15 वर्षमा इन्सुरेन्स के भन्छ इन्सुरेन्स एजेन्ट बन्न नपाइने अवस्था रहेछ। त्यो त पाइँदैन, त्यो त कुनै पनि हालतमा पाइँदैन। 14 वर्षमा एसएलसी पास गर्न पाइयो, पढ्न पो पाइयो है। तिमी कन्ट्र्याक्टको लागि कम्पिटिटिभ हुन त जरुरी छ नि त, त्यो त हामीले कन्ट्र्याक्ट लमा पनि पढाएको छौँ, त्यो नबुझ्ने है त। ओके, एजेन्ट कम्पिटिटिभ भएन भने उसले कन्ट्र्याक्ट गर्न सक्दैन, कन्ट्र्याक्ट गरेन भने अरूलाई गर्न सकेन भने अरूलाई बाउन्ड गर्न सक्दैन भनौँ। त्यो फेरि केही फाइदा भएन, त्यसको औचित्य रहेन है। ओके, पढ्न त मान्छे 13 वर्षमा पिएचडी गर्ने मान्छे पनि भेटिन्छ। त्यो भन्दैमा त्यो व्यक्ति चाहिँ कम्पिटिटिभ छ भन्न चाहिँ कन्ट्र्याक्ट लले मान्दैन यो कुरालाई। एक्सेप्सनलाई कानुन भने ऊ हुन्छ कि, कानुन भने जनरल हुन्छ, सबैलाई समेट्ने गरी पनि हुन्छ। एक्सेप्सन त हुन्छन् नि मान्छेहरू, एक्सेप्सनल्ली ट्यालेन्टेड मान्छेहरू हुन्छन्, मेच्योर मान्छेहरू हुन्छन्, कोही बच्चै हुँदाखेरि पुरा नेताहरूले भन्दा राम्रो कुरा गर्ने हुन्छन्। त्यो एक्सेप्सनलाई कानुनले कभर गर्न सक्दैन है। ओके, यो मलाई थाहा छैन बाबु। मैले चाहिँ जब एसएलसी दिँदै थिएँ त्यति बेला 16 वर्ष पुग्या हुनु पर्थ्यो। त्यही भएर मेरो चाहिँ 16 वर्ष पुग्दैन कि भनेर सरले मेरो एज पनि 1 सालले बढाइदिनु भयो सर्टिफिकेटमा। त्यस पछाडि जब म एसएलसी दिन थालेँ त्यति बेला फेरि हैन पर्दैन 16 वर्ष पुग्या भनेर नयाँ कुरा आयो। त्यस पछाडि ठिकै छ, अब 8 क्लासमा एज चेन्ज भयो। तिमीहरूकोमा त्यस्तै थियो? सर्भर डाउन कति वर्ष पुरानो हुन् र मान्छे? तिमीहरूकोमा त्यस्तो किन भएछ खै पनि? तिमीहरू त नयाँ नयाँ हौ जस्तो लाग्छ। इफ नाउ त्यतातिर नजाऊ। बी नम्बरको चाहिँ इफ ही इज अफ अनसाउन्ड माइन्ड भनेर भन्छ। अनसाउन्ड माइन्ड भनेको तिमीहरू जस्तै भन्न खोज्या हो। सो यिनीहरू चाहिँ एजेन्ट, ब्रोकर या
सर्भेयर बन्न चाहिँ पाउँदैन। सी नम्बरमा जाउँ है त। सी नम्बरमा इन्सल्भेन्ट भन्छ, यसमा पनि तिमीहरूलाई नै कभर गर्न खोजे हो हैन, जसले चाहिँ जससँग दायित्व मात्रै छ सम्पत्ति छैन त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी इन्सल्भेन्ट भन्छौँ। सो राम्रोसँग बुझेको छौ अनसाउन्ड माइन्ड इन्सल्भेन्ट भनेको को हुन् भन्ने कुरो त ऐनामा हेर्दाखेरि ट्याक्कै थाहा हुन्छ। सो डी नम्बरको कुरा गरौँ है। ऐनामा हेर्दाखेरि किन थाहा हुन्छ भन्दा ऐनामा हेऱ्यो भने आफ्नो क्यापनका दिनहरू रिफ्लेक्ट हुन्छन्। एउटा क्यापनमा हामीले यसलाई राम्रोसँग चर्चा गरेका छौँ भन्नु खोजेँ मैले चाहिँ। डी नम्बरको कुरा गरौँ है त। इफ स्मृति थापाको नेट कनेक्सन एकदमै खराब छ जस्तो लाग्यो मलाई, एकदम इनकमिङ आउटगोइङ भइरहेछ। डी नम्बरको कुरा गरौँ है। डी नम्बरमा चाहिँ कुनै पनि व्यक्ति कन्भिक्टेड भयो भने भनेको उसलाई दोषी करार गरियो र उसलाई सजाय स्वरूप जेलमा पठाइयो भने, र उस कुन मामिलामा चाहिँ भन्दाखेरि मामिला यहाँ लेखा छ। मामिला भनेको कजेजहरू, चोरीको, फ्रडको, मिसएप्रोप्रिएसन, एम्बेजलमेन्ट अफ द प्रपर्टी है, त्यो मामिलामा चाहिँ उसलाई जेल पठाइयो भने चाहिँ त्यस्तो व्यक्ति, जेल गएको व्यक्ति जुन छ त्यो जेल गएको व्यक्ति चाहिँ सर्भेयर एजेन्ट या ब्रोकर बन्न पाउँदैन या उसले खोल्न पाउँदैन संस्थाहरू। खै हाम्रोमा त चङ्ग्न घाम लागिरहेछ। तिमीहरू चाहिँ भ्याली बाहिर छौ कि? भ्यालीमा त घाम लाए जस्तो छ, घाम त लागेन ठ्याक्कै हैन। बुझ्यौ नि? डी नम्बर पोइन्ट ठिक छ नि? चिसो छ। सुदर्शन पनि काठमाडौँमा छ। ठिक छ। डी नम्बर पोइन्टले के भन्नु त भन्दाखेरि यदि फ्रड, एम्बेजलमेन्ट भनेको पैसा लुकाउने, हिनामिना भन्छौँ हामी नेपालीमा हैन, त्यस्तो एक्टिभिटीमा चाहिँ उसलाई जेलमै जानु परेछ भने त्यस्तो व्यक्ति चाहिँ इन्सुरेन्स एजेन्ट, ब्रोकर या सर्भेयर गर्न काबिल भएन। ई नम्बर, इफ ही हैज डन एनीथिङ in course of work regarding to the insurance business causing loss to, यो ओपन स्टेटमेन्ट हो। उसको कार्यले, जस्तो ब्रोकर या एजेन्टको कार्यले गर्दा इन्सुरेन्स बिजनेसलाई, इन्सुररलाई या पोलिसी होल्डरलाई नै धोका हुने या घाटा हुने काम भयो भने उसको कारणले है, त्यो भनेको नेग्लिजेन्टली है त, उसको या के भन्छन् त्यसलाई, डेलिबरेटली है, नेग्लिजेन्टली या डेलिबरेटली इन्सुरेन्स कम्पनी, इन्सुरेन्स पोलिसी होल्डर हैन, उनीहरूलाई चाहिँ यिनीहरूको कारणले लस हुन्छ भने त्यस्तो व्यक्ति चाहिँ एजेन्ट बन्न काबिल छैन भनेर भन्नु। यसको यो बडा ओपन स्टेटमेन्ट हो। एजेन्टले कुनै फर्जी इन्फर्मेसन दिएर क्लाइन्टलाई फसायो, क्लाइन्टलाई चाहिँ पोलिसी किन्न लगायो हैन भने त्यस्तो अवस्थामा चाहिँ इन्सुरेन्स कम्पनी घाटामा जान सक्छ, इन्सुरेन्स कम्पनीले अनायासै लस बेयर गर्नुपर्ने हुनसक्छ, या पोलिसी होल्डर घाटामा जान्छ, पोलिसी होल्डरले धेरै प्रिमियम तिरेको हुनसक्छ हैन, पोलिसी होल्डर धेरै प्रिमियम तिर्यो तर उतातिर इन्सुरेन्स कम्पनीले, ब्रोकरले चाहिँ पैसा अलिकति राखेर इन्सुरेन्स कम्पनीलाई छुट्टै प्रिमियम दिइरहेछ। त्यस्तो अवस्थामा पनि इन्सुरेन्स कम्पनीलाई पनि घाटा भयो, पोलिसी होल्डरलाई पनि घाटा भयो। सो एजेन्टले यस्तो बिचबिचमा यस्तो भान्जी भन्छौँ हामीले, त्यो गर्न सक्छ। त्यो गर्यो भने चाहिँ त्यो एजेन्ट बन्न लायक, काबिल भनौँ न, त्यस्तो व्यक्ति होइन। एन्ड ही मस्ट बी डिस्क्वालिफाइड टु बी एजेन्ट अर सर्भेयर अर ब्रोकर है। हुन त अलिअलि धेर थोर तलमाथि त हुन्छ, गर्छन् यिनीहरूले। ठ्याक्कै त्यो पकडियो भने, धेर थोर पनि पकडियो भने त्यो व्यक्ति चाहिँ एजेन्ट बन्न या सर्भेयर बन्न लायक व्यक्ति चाहिँ होइन है। सर्भेयरको केसमा चाहिँ अब धेरै हुनसक्छ। सर्भेले चाहिँ गएर रिपोर्ट बनाउने हो, त्यो रिपोर्टलाई एक्जाजरेट गरिदिन सक्छ, एक्सेस लेखिदिन सक्छ। त्यस्तो अवस्थामा इन्सुरेन्स कम्पनीले धेरै पैसा तिर्दिन्छ अनि यता के अरे तिम्रो जस्तो सर्भेयरले धेरै लेखिदियो भने इन्सुरेन्स कम्पनीले धेरै तिर्छ, धेरै तिर्यो भने त पोलिसी होल्डरबाट पैसा खान पाइयो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ सर्भेयरहरूले चाहिँ त्यस्तो गर्न सक्ने भए मैले चाहिँ देखेको। ब्रोकरको केसमा पनि अब ब्रोकरको केसमा चाहिँ त्यस्तो खासै त हुँदैन। ब्रोकरले क्लाइन्टलाई नै रिप्रेजेन्ट गर्ने हो हैन। क्लाइन्टलाई एउटा भनेर यतातिर चाहिँ थोरै प्रिमियम तिरेर एउटा सस्तो पोलिसी किनेर महँगो चार्ज गर्यो भने चाहिँ त्यो गलत हुन्छ। अदरवाइज ब्रोकरले त खासै त्यस्तो चाहिँ गरिराख्दैनन् हैन। किन भन्दाखेरि ब्रोकरको चाहिँ अब मोटिभै के हुन्छ त भन्दा दे आर बिजनेस पर्सन राइट, दे डोन्ट वान्ट टु चिट क्लाइन्ट। ओके, ठुला व्यक्तिहरूले जस्तो तिमीले ख्याल गर्नु, ठग्ने भनेको सानो संस्थाहरूले कस्टमरलाई ठगिरहेको हुन्छ कि ठुलो संस्थाले कस्टमरलाई ठग्दैन। ठुलो संस्थाले क्वालिटीमा फोकस गर्छ हैन। त्यो कारणले गर्दाखेरि
अथवा गुड सर्भिसमा फोकस गर्छ, बरु धेरै चार्ज गर्छ। तर ब्रोकर एउटा ठुलो संस्था हो, त्यो खासै ठग्ने जस्तो खालको गर्दैन, उनीहरूको ग्रोथ सोचेर आउँछन् उनीहरूले। एजेन्टहरू भने अब सानो पैसामा रमाउने व्यक्तिहरू हुन्, त्यो कारणले गर्दाखेरि त हुनसक्छ त्यस्तो होइन। हुन त यहाँ नेता त्यत्रो पैसा भएका नेताहरूले त ठगिरहेको हुन्छन् भनेपछि त त्यो हरेक केसमा एक्सेप्सन त छँदैछ। तर जनरली हेर्दाखेरि चाहिँ ठुला संस्थाहरूले क्लाइन्टको सर्भिस क्वालिटीमा चाहिँ धेरै फोकस गर्छन्, बरु धेरै चार्ज गर्छन् भनेरै चार्ज गर्छन्, म त्यही पैसा धेरै लिन्छु भन्छन्। सानो चित्त भएको मान्छेले गर्छ सर। हो, सानो चित्त भएको मान्छेले ठग्छ। राइट राइट, भेरी गुड। अब यस्तो ठ्याक्कै सानो चित्त भएको मान्छे भनेर लेख्न मिल्दैन थियो, त्यही भएर चाहिँ ठगिहालेको मान्छेलाई चाहिँ हामी यहाँ कभर गरेका छौँ। मेरो विचारमा तिमीले बुझ्यौ होला। के छ यसमा केही प्रश्नहरू छन्? प्रश्नहरू गर्न सक्छौ है। आज एकदम सजिलो टपिक भएको हुनाले म धेरै सुस्त लान चाहिने है, तर तिमीले बुझ्यौ होला। मेरा स्टुडेन्ट यति ट्यालेन्टेड त छन्। त्यस पछाडि हाम्रो लगत्तै अर्को एउटा टपिक छ इन्सुरेन्स क्लेम भन्ने। त्यो इन्सुरेन्स क्लेमको बारेमा चाहिँ हामी चर्चा गरौँला। त्यसमा चाहिँ अलिकति स्लोली जाउँला, किन भन्दा त्यो प्रोसेस बुझ्न जरुरी छ। अब if you turn the page, I see section 33, which is the last section for the agent, surveyor or broker. Okay. So before going into that, कुनै सवालहरु प्रश्नहरु छन् भने तिमीले सोध्न सक्छौ। के पनि मनमा लागेको कुराहरु। डिस्क्वालिफिकेसन को एक्ज्याक्ट मिनिङ भन्नुस् न सर भनेर मलाई। Okay, good question, very good question though. डिस्क्वालिफिकेसन लाई मैले कसरी भनौं? डिस्क्वालिफिकेसन भनेको हुन त पहिले क्वालिफाई भएर पछि डिस्क्वालिफाई भएको कि या अहिले नै डिस्क्वालिफाई छ हैन। ठ्याक्कै यो शब्द चाहिँ मिल्ने शब्द चाहिँ भएन। डिस्क्वालिफिकेसन त्यसरी जथाभावी युज गर्न हुँदैन थियो, तर लले धेरै ठाउँमा त्यसरी चाहिँ युज गरेको देखिन्छ। डिस्क्वालिफिकेसन भनिसकेपछि त व्यक्ति क्वालिफाई थियो तर उसले केही त्यस्तो एक्टिभिटी गर्यो अनि क्वालिफिकेसनबाट हट्यो भन्ने शब्द चाहिँ डिस्क्वालिफिकेसन हुन्छ हैन। अदरवाइज नट क्वालिफाइड भन्ने शब्द युज गर्नुपर्ने हो या अनक्वालिफाई भन्ने शब्द युज गर्नुपर्ने हो हैन। जस्तो 16 वर्ष नपुगेको, यो डिस्क्वालिफिकेसन भन्दा पनि नट क्वालिफाइड भन्ने शब्द हुनुपर्ने हो है। म त्यो तिमीले सोधिहाल्यो भने म डिटेलमा पाएँ। त्यही भएर ठ्याक्कै डिस्क्वालिफिकेसन पर्मानेन्ट नेचरको हुन्छ कि हुँदैन इज द क्वेसन। मैले जहाँसम्म पाएँ डिस्क्वालिफिकेसन पर्मानेन्ट नेचरको हुँदैन। व्यक्ति 16 वर्ष पुगिसक्यो, एसएलसी पास गरेर चाहिँ ट्रेनिङ लिएको छ भने न अघि डिस्क्वालिफाई भएको व्यक्ति अहिले चाहिँ फेरि क्वालिफाई भयो। जेलबाट निस्किसके पछाडि व्यक्ति क्वालिफाई भयो है। ओके, सो क्वालिफिकेसन भन्ने कुरा चाहिँ डिस्क्वालिफिकेसन भन्ने कुरा चाहिँ टेम्पोररी नेचरको हुन्छ, त्यो फेरि क्वालिफाई हुन सक्छ त्यो व्यक्ति। है त, भेरी गुड क्वेसन। त कृष्णलाई मैले आन्सर दिए जस्तो लाग्यो। कृष्ण लस र ड्यामेज नोइङली अननोइङली दुवै केसमा हो कि? लस र ड्यामेज नोइङली अननोइङली अब यस्तो छ, तिमीलाई मैले अघि जुन शब्द युज गरे तिमीले क्याच गरेनौ जस्तो लाग्यो मलाई। एउटा हुन्छ नोइङली, त्यो नोइङली भनेको डेलिबरेटली भन्छौँ हामी, जानी जानी गर्ने हैन। अनि अर्को हुन्छ अनजानमा गर्ने। अनजानमा पनि दुई तरिकाले हुन्छ, एउटा कोसिस हुन्छ रिजनेबल कोसिस, अर्को हुन्छ नेग्लिजेन्ट है। नेग्लिजेन्ट भनेको भुल्यो, अब फ्याट्टै भुल्यो, याद गर्नुपर्ने थियो तब तिमीले एकदम इम्पोर्टेन्ट कामलाई पनि भुल्दियौ, मतलबै दिएनौ, आफ्नो रुटिनमा राखेनौ, तर नेग्लिजेन्ट भनिन्छ है। सो त्यस्तो अवस्थामा चाहिँ बिङ नेग्लिजेन्ट इज अल्सो नट गुड है त। सो यहाँ को व्यक्ति मात्रै बच्न सक्यो त भन्दाखेरि जसले हैन, जसलाई चाहिँ
उसको उसको बिल्कुलै कहीँनिर दूर दूरसम्म उसको गल्ती पनि ऊ चाहन्थ्यो सबै ठिक होस् भन्ने, तर पनि त्यो भयो, गल्ती भयो या लस भयो भने त्यस्तो अवस्थामा चाहिँ अननोइङली अथवा नट डेलिबरेटली भन्नु छ, त्यस्तो अवस्थामा चाहिँ अब सजाय हुँदैन कुनै पनि व्यक्तिलाई, संसारको कुनै पनि व्यक्तिलाई। हुन त कुनै मुस्लिम नेसनमा यत्तिकै मान्छेले थापै थापै या अन्जानमा गल्ती गर्यो भने पनि सजाय दिने चलन छ हैन। अदरवाइज चाहिँ त्यस्तो कुनै पनि जस्तो चाइनामा पनि इभन यदि गल्ती नै छैन भने पनि मान्छेले सजाय पाइरहेको छ, किन भन्दाखेरि त्यहाँ डिसेन्डेन्ट हेरिन्छ क्या। त्यस्तो नेसन्सहरू पनि छन् विच इज एक्चुअली त्यसलाई क्रुल नै भन्न मिल्छ, क्रुल नै हो, अलिकति आतङ्क जस्तै हो त्यो पनि। तर अदरवाइज नेग्लिजेन्टली भएको गल्ती पनि गल्ती नै हो। नेग्लिजेन्स छैन भने र डेलिबरेट होइन भने चाहिँ तिमीलाई माफ गर्न सकिन्छ। When license is cancelled, no other license is provided. What does it mean? लाइसेन्स क्यान्सल गरिसक्यो भने 5 वर्षको लागि चाहिँ उसले क्यान्सल अरू कुनै पनि लाइसेन्स दिँदैन। जस्तो मेरो एजेन्टको लाइसेन्स क्यान्सल भयो भने मलाई ब्रोकरको लाइसेन्स या सर्भरको लाइसेन्स दिँदैन के। मेरो एजेन्टको लाइसेन्स क्यान्सल भयो, अब म ब्रोकर भन्छु, किन भन्दा यही इन्सुरेन्स बिजनेसभित्र चाहिँ मैले मान्छे चिनाएको छु भनेर त्यसरी अरू लाइसेन्स चाहिँ दिन मिलेन। ओके, सर यदि हामीले रिन्युअलको लागि अप्लाई नै गरेन भने के हुन्छ भन्ने कुरा गर्यो। एकदम भेरी भेरी गुड क्वेसन। जस्तो मैले रिन्युअलको लागि अप्लाई गरेँ, एक्सटेन्सनको लागि अप्लाई गरेँ है, एक्सटेन्सनको लागि अप्लाई गरेँ भने के हुने, एक्सटेन्सनको लागि अप्लाई गरेन भने के हुने है। जस्तो नर्मली प्र्याक्टिकली के हुन्छ म भन्दैछु, जस्तो तिमीले चैत्र मसान्तभित्र गर्न सकेनौ, तिमीले रिन्युअलको लागि अप्लाई गरेनौ भने दुईटा सिचुएसन हुन्छ है, जुनसुकै कानुनमा यस्तो, ट्याक्स लमा पनि यस्तै हुन्छ। जस्तो ट्याक्स लमा के हुन्छ भन्दाखेरि तिम्रो श्रावण भदौ असोज महिनाभित्र तिमीले चाहिँ रिटर्न ट्याक्स के अरे ट्याक्स क्लियरेन्स सर्टिफिकेट लिइसक्नुपर्छ। असोज महिनाभित्र लिइसक्दैनौ भने तिमीले असोज महिनाभित्र चाहिँ पुससम्मको लागि एक्सटेन्सन फाइल गर्नुपर्छ है। न असोज महिनाभित्र पुससम्मको लागि एक्सटेन्सन फाइल गर्यो भने तिमीले एक्सटेन्सन प्राप्त गर्छौ है। तर असोज महिना पछाडि एक्सटेन्सनको लागि फाइल गर्यो भने तिमीले एक्सटेन्सन प्राप्त गर्न पनि सक्छौ, एक्सटेन्सन प्राप्त नगर्न पनि सक्छौ के। त्यो भनेको अब यो भने के त भन्दाखेरि ट्याक्स डिपार्टमेन्टको आफ्नो मर्जी हो, तिमीलाई एक्सटेन्सन दिन पनि सक्छ, तिम्रो क्यान्सल गरिदिन पनि सक्छ। त्यही भएर चैत्र मसान्तभित्र ख्याल गर्नु है यो कुरा। चैत्र मसान्तभित्र अप्लाई गर्यो भने एक्सटेन्सन प्राप्त हुने चान्सेस बढ्यो, रिजन ठिक छ भने बिल्कुलै पाइन्छ। चैत्र मसान्तभित्र अप्लाई गरेन त्यस पछाडि अप्लाई गर्न त पाइन्छ। अप्लाई गर्यो भने अब सबै चाहिँ अफिसरको हातमा हुन्छ, अफिसरले एक्सटेन्सन दिन पनि सक्छ, उल्टे क्यान्सल गर्न पनि सक्छ है। ओके, सो त्यति बेला चाहिँ अफिसरको हातमा हुन्छ। बुझ्यौ नि, एकदम यो कुरा चाहिँ ख्याल गर्ने एकदम इम्पोर्टेन्ट कुरा छ कि यो प्र्याक्टिकल्ली इम्पोर्टेन्ट कुरा छ। मान्छेहरूले भुल्छन् है, यो भुल्न भएन। यो ट्याक्स लमा पनि ठ्याक्कै यही काम लाग्छ है, ट्याक्स लमा ट्याक्कै याद गर्यो भने सजिलो हुन्छ। हो, कम्पनी नै हो। सर एउटै कम्पनीले ब्रोकर र एजेन्टको काम गर्न सक्छ, एउटै कम्पनीले ब्रोकर र एजेन्टको काम गर्दैन। एजेन्ट बन्ने मान्छे ब्रोकर बन्न सक्दैन। एजेन्ट भनेको एउटा कुनै इन्सुरेन्स कम्पनीलाई रिप्रेजेन्ट गर्ने, ब्रोकर भनेको सबै इन्सुरेन्स कम्पनीलाई लिएर हैन बिजनेस गर्ने। एजेन्ट क्यान बी अ कम्पनी है, एजेन्ट क्यान बी अ कम्पनी, बट ब्रोकर र एजेन्ट एउटै हुनै सक्दैन, तिनीहरूको स्कोपै फरक छ है त। ओके, लाइसेन्स एक्चुअली क्यान्सल भयो भने कति वर्षको लागि क्यान्सल गर्ने भन्ने चाहिँ सस्पेन्ड हुन्छ कि लाइसेन्स चाहिँ, अनि लिन पाइन्छ, लिन नपाइने होइन, पाइन्छ, फेरि लिन पाइन्छ। क्यान्सल भएको केही वर्ष पछाडि मात्र लिन पाइन्छ, तुरन्तै लिन पाइँदैन।
के भइरहेछ ओके नाउ अरु कुनै प्रश्नहरु छैन भने म अगाडि बढे है सेक्सन 33 जुन छ सेक्सन 33 मैले पढाइन सेक्सन 33 मा चाहिँ के लेखेको छ भन्दा कुन अवस्थामा चाहिँ लाइसेन्स क्यान्सल हुन्छ भनेर लेखेको छ एकै कमन पोइन्टहरु कानुन फलो गरेन भने या अघिका शर्तहरु फलो गरेन भने त्यतिबेला चाहिँ लाइसेन्स क्यान्सल हुन्छ भनेर भन्छ र लाइसेन्स क्यान्सल भइसकेपछि एउटा चाहिँ समयसम्म चाहिँ त्यो लाइसेन्स क्यान्सल भइरहन्छ भनेर भन्छ त्यसपछि रिन्यु गर्न चाहिँ पाइन्छ त्यो कारणले सेक्सन 33 लाई मैले तिमीहरुको हातमा छोडे है सेक्सन 33 लाई तिमीहरुको हातमा छोडे अहिले एउटा इम्पोर्टेन्ट टपिक छ त्यो टपिकलाई मैले कभर गर्न कोसिस गर्छु त्यो टपिक के हो त भन्दाखेरि नन लाइफ इन्स्योरेन्सको क्लेम है जस्ट टर्न द पेज युनिट 5 को सब पहिले 5.1 मा चाहिँ लाइफ इन्स्योरेन्सको बारेमा चर्चा गरेको छ म लाइफ इन्स्योरेन्समा गइन म नन लाइफ इन्स्योरेन्समा गए है नन लाइफ इन्स्योरेन्स अलिकति छोटो मिठो छ जसलाई हामीसँग भएको एकदमै छोटो समयमा चाहिँ सकाउन कोसिस गरौँला नन लाइफ इन्स्योरेन्स है नन लाइफ इन्स्योरेन्सको क्लेमको कुरा गरौँ क्लेम कसरी पाइन्छ सबभन्दा पहिले त क्लेम भनेर बुझौँ तिम्रो एक्सिडेन्ट भयो लस भएर अब त्यो लस तिमीले क्लेम गर्न मन किनभने तिमीले इन्स्योरेन्स पोलिसी किनेको छौ यु आर अ पोलिसी होल्डर नाउ यु वान्ट टु क्लेम द अमाउन्ट ओके इन सच सिनेरियो what shall you do is you shall go and apply सबभन्दा पहिले त गएर एक्सिडेन्ट हुँदा बित्तिकै इन्स्योरेन्स कम्पनी कहाँ गएर क्लेम फाइल गर्ने यो अनलाइन पनि गर्न मिल्छ है ओके सो क्लेम फाइल गरिसकेपछि इन्स्योरेन्स कम्पनीले के गर्छ एकजना सर्भरलाई तुरुन्तै पठाउँछ अघि मैले भनिसकेको छु त्यही भएर यो छिटो कभर हुन सक्छ तुरुन्तै एकजना सर्भरलाई पठाउँछ सर्भर आउँछ सर्भरले हेर्छ एनालाइसिस गर्छ आफ्नो नलेज लगाउँछ क्याल्कुलेसन गर्छ क्याल्कुलेसन गरिसकेपछि एउटा रिपोर्ट बनाउँछ अब एउटा रिपोर्ट बनिसकेपछि त्यो रिपोर्ट दुईटैलाई पास गर्छ भन्ने तिमीहरुलाई भन्छु इट विल सेन्ड द रिपोर्ट बोथ टु इन्स्योरर एज वेल एज इन्स्योर्ड ओके अब दुवैले रिपोर्ट पाइसकेपछि अब इन्स्योरेन्स कम्पनीले अब ठीक छ रिपोर्ट त अब सकभर त उनीहरुले मान्छन् उसले बनाएको रिपोर्टले अब दुवैले रिपोर्ट पाए रिपोर्ट चित्त बुझ्दो भयो भने चाहिँ कुरा अगाडि बढ्छ इन्स्योरेन्स कम्पनीले अब त्यो रिपोर्ट पाइसकेको सरदर भन्छ लमा चाहिँ हैन एभरेजमा चाहिँ 35 दिन भनेको 35 दिन भन्दा धेरै लागिरा हुन्छ नर्मली चाहिँ 25 दिन भन्दा कममा पनि हुन सक्छ सरदर 35 दिन भित्र चाहिँ पेमेन्ट गर्नुपर्छ हैन लले बडा फिक्स एउटा चाहिँ फिक्स पिरियड लेखेको छैन है यसले एभरेज 35 डेज भनेर लेख्छ एभरेज 35 डेज भनेको के हो त भन्दाखेरि इट क्यान टेक लङ्गर पिरियड अफ टाइम है पेज नम्बर मेरोमा चाहिँ 197 हो मैले टपिक